आज को प्रेजेन्टेसन को टपिक लैंगिक तथा घरेलू हिंसा इसको विद्यमान अवस्था र भइरहेको चुनौती को बारे में छलफल करने सुरू में हमें लैंगिक हिंसा र घरेलू हिंसा को कन्सेप्ट बुझ्नतर्फ लागौं। सुरू में लैंगिक हिंसा भनेको के हो भन्दाखेरि हमें तीनटा टर्म्स बुझ्नुपर्ने हुन्छ। सुरू में लिंग लैंगिकता और लैंगिक हिंसा। लिंग भन्नाले हमें सेक्स अथवा बायोलॉजिकल डिफरेंसेस बिटवीन अ मैन एंड अ वुमन महिला र पुरुष बीच डिफरेंसेस बुझ्न सक्छौं। लैंगिकता भन्नाले त्यो डिफरेंसेस पुरुष हुनुमा र महिला हुनुमा हमें कस्तो कस्तो रोल्स समाजले दिएको छ, कस्तो कस्तो रोल्स हमें निभाउनु पर्छ अथवा समाजले हमें अज्युम गर्छ यस्तो रोल मैले गर्ने, फेरि घरमा महिला भएपछि यस्तो गर्ने, पुरुष भएपछि यस्तो गर्ने भनेर जसरी हमें रोल्स हमें डिफाइन गरिदिनु हुन्छ त्यसलाई नै हमें जेन्डर अथवा लैंगिकता भनेर बुझ्न सक्छौं हैन। अब लैंगिकता को हिसाब में अथवा लिंग को हिसाब में भेदभाव गर्नलाई चाहिँ लैंगिक भेदभाव भनेर हमें बुझ्न सक्छौं हैन। त्यो भनेको चाहिँ महिला महिला भएकै कारणले अथवा पुरुष पुरुष भएकै कारणले दुईजनाको बीचमा व्यवहार गर्दाखेरि भेदभाव गर्नलाई नै हामीले लैंगिक भेदभाव भन्छौँ हैन। अब लैंगिक भेदभावलाई चाहिँ हाम्रो समाजमा हामीले जताततै देखिरहेको कुरा चाहिँ लैंगिक भेदभाव भनेको हैन। हामी नेपाल प्रहरीमै हेर्यौँ भने पनि 6%देखि 10%सम्म मात्रै महिला जनसङ्ख्या हुनुहुन्छ, जबकि त्योभन्दा अधिक धेरै अधिकतम मात्रामा चाहिँ पुरुष जनसङ्ख्या हुनुहुन्छ। अब त्यसमा मौकाको कुरा, अपर्च्युनिटिजको कुरा अथवा महिला भएर प्रहरीमा जाने भन्ने खालके क्वेसनहरू उठेको कारणले गर्दाखेरि नै त्यो भेदभावहरू चाहिँ एक्जिस्ट गर्छ है। अब लैङ्गिक भेदभावको कुरामा हामीले हेर्दाखेरि चाहिँ कानुनले यसलाई अहिलेसम्म रेकग्नाइज नगरेको एज अ क्रिमिनल अफेन्स होइन, फौजदारी क्राइम हो अथवा अपराध हो भनेर यसलाई अहिलेसम्म रेकग्नाइज नगरेको, तर यही लैङ्गिक भेदभाव चाहिँ एक्सट्रिमसम्म गएर जब लैङ्गिक हिंसा अथवा जेन्डर भाइलेन्ससम्म पुग्छ त्यो पुगिसकेपछि त्यसलाई चाहिँ एउटा कानुनी दायरामा नै यो गर्नु चाहिँ अपराध हो भन्ने कुरा चाहिँ हाम्रो नेपालको कानुनहरूले अथवा विदेशको संसारभरको कानुनहरूले चाहिँ रेकग्नाइज गरेको हामीले पाउन सक्छौँ है। अब लैङ्गिक हिंसा भन्नाले चाहिँ कुनै एक व्यक्ति वा समूहले अर्को व्यक्ति अथवा त्यस्तो समूहलाई चाहिँ सामाजिक, मानसिक, शारीरिक अथवा यौनिक रूपमा चाहिँ हिंसा गरेकोलाई नै हामीले लैङ्गिक हिंसा भनेर बुझ्छौँ। अन द बेसिस द्याट एउटा मान्छे चाहिँ पुरुष हो कि त महिला हो भन्ने कारणले गर्दाखेरि है। अब लैङ्गिक हिंसाको प्रकारहरू उदाहरणहरू हामीले कसरी हेर्न सक्छौँ, सर्वप्रथम त हामीले जाने बुझेकै कुरा जबरजस्ती गर्ने रेपको कुराहरू भइहाल्यो होइन। अर्को भनेको चाहिँ अब दाउरी रिलेटेड दाइजो रिलेटेड भाइलेन्सहरू भयो होइन, छोरी मान्छे भएपछि दाइजो लिएर छोरा मान्छेको तर्फ जाँदाखेरि दाइजो लिएर जानुपर्छ भन्ने खालको सोचाइहरूको कुरा भयो होइन। अर्को भनेको म्यारिटल रेप अथवा वैवाहिक जीवनमा चाहिँ आइसकेपछि चाहिँ